हेलो गाइस, अहिले चाहिँ रातिको 11:15 भयो है। केटाहरू चाहिँ यहाँ कता घुम्न जाने भनेर लिन आउँछु कि आउँछु भन्न थाल्यो। तिनीहरू आउँदाखेरि 2 घन्टा लाग्छ। त्यही भएर तिनीहरूलाई पनि सजिलो हुने बाटोमा 1 घन्टा चाहिँ म यताबाट ट्रेन ट्राभल गरेर 1-1 घन्टाको डिस्टेन्स मेन्टेन गरेर म त्यहाँ जान लाग्छु। ल अब कता जाने हो, अन्धधुन्द हिँडेको छ गाइस, थाहा छैन। यो पनि एउटा जापानको मेमोरेबल टुरै हो। हामी चाहिँ यसरी नै हिँडेर आउँछौँ बेला बेलामा। ल भिडियो आउँदै गर्छ, हेरिदिनु होला, मन पराइदिनु होला है गाइस। ल ल अहिलेलाई चाहिँ म चाहिँ स्टेसनतिर पुगेँ। यो चाहिँ हाम्रो स्टेसन हो, हिँड्दैछु। अब ठ्याक्कै 9 मिनटको ट्रेन छ। 9 मिनटको यो चाहिँ लास्ट ट्रेन हो। फेरि यो छुट्यो भने गयो छोरो। ल गाइस, म चाहिँ स्टेसन पुगेँ। अब ट्रेन चढ्नुपर्छ, लास्ट ट्रेन हो। अलिकति दौडिँदै आएको। यहाँ टच गर्नुपर्छ मोबाइल एकचोटि। स्टेसनभित्र छिरियो। अब ट्रेन कुद्ने भन्दा विकल्प छैन। अब 8 मिनटमा छ ट्रेन। यहाँ चाहिँ लोटरी अहिले बन्द भएछ, नयाँ बरु खाएर जानुहुन्थ्यो। हाम्रो स्टेसन चाहिँ यस्तो छ है गाइस, योभन्दा ठुल्ठुलो हुन्छ स्टेसनहरू। ट्रेन पुरै छ यार केटा, लेट भयो जस्तो यार ट्रेन यार। साइतामाको एउटा ठुलै एक हो स्टेसन हो, सब बन्द भइसक्यो। लास्ट ट्रेन हो गाइस, छुट्यो भने म यहाँ अड्किन्छु, तनाव हुन्छ। जानुपर्ने उहाँ हो। स्टेसन पुग्यो गाइस म चाहिँ। अब केटाहरू कतिखेर आइपुग्ने हो। अब एउटा टोकियोबाट आउँदैछ, एउटा चिबाबाट, म साइतामाबाट। 3 जना 3 ठाउँबाट हो आज चाहिँ। अब ल स्टेसनमा झरेँ, अब अर्कोलाई कुद्नु पऱ्यो। हो नि त गाइस, एउटा भाइ चाहिँ खाओको स्टेसन आउने भनेको थियो, मेरोमा पुगेछ। फेरि मेरोबाट गाडीमा आउनु त नजिकै हो हुन त, ट्रेनमा चाहिँ अलिक पर हो। ठिकै छ, अब कुर्ने बाइकको बाइक छैन। स्टेसन बाहिर अब यहीँ कुरेर बस्नुपर्छ चिसो हावा खाँदै। अघि नै म यहीँ आएको थिएँ, यहीँ आएर फर्केको। त्यहाँ त्यो लाइट बलिरहेको ठाउँबाट फर्केको, फेरि यहाँ आउनु पऱ्यो। पानी किने, पानी प्यास लाग्यो, पानी किनेर बस्दैछु पुगेर। अब कतिखेर आउने हो, रातिको 1 बज्न लाग्यो। दिउँसो नि यही ठाउँमा आएर गएको। कुद्दैछु केटाहरूलाई। एउटा चाहिँ यहाँबाट आउँदैछु उमेश, यो यताबाट त्यतापट्टि म आएको छु। त्यो एक्जिट हो, त्यो चाहिँ यो लाइन आउँछ ठुलो छ कि। म चाहिँ त्यहाँबाट आएको, यहाँबाट एक्जिट भएको म जेआरलाई। त्यो आउने भनेको चाहिँ
लास्ट ट्रेनको पनि कतितिर रहेछ यो तपाईँ अन्त लास्ट ट्रेनको नि लास्टतिर गफ हान्दै नि 34 मिनटमा भनेर यार 1 घन्टा कुरेँ म एकजना चाहिँ भेट्यो अब अर्को चाहिँ यहाँ कुर्दै रहेछ अब कतातिर छ खोज्नु पर्ने हुन्छ होइन अब भयो भने चाहिँ यो गाडी हुनसक्छ यही रहेछ ओइ ओइ भनिरहेछ यहाँ ल्याङहरू यहाँ रातारात हिँड्ने ल्याङ राति हावामा चावामा हिँडेर अघि नै जाउँ भन्दा चाहिँ नमान्ने अघि पुग्थेँ म हामी चाहिँ अब यामनासीतिरको ट्रिप होइन रातारात होइन र औतारी भाइले ल्याङ गरे आज यहाँ चाहिँ ड्राइभर बनिरहेको आज खै त भ्लगमा आउनु पऱ्यो नि त हाई गरिदिनु पऱ्यो ह्याट माऱ्यो हजुरलाई ह्याटमा है ल त हामी लाग्यौँ अब बत्ती निभाउनुपर्छ फेरि यो ट्राफिक नियम उल्लङ्घन हुन्छ यहाँ हामी चाहिँ एकछिन 7-Eleven-मा रोकेका छौँ केटाहरूलाई भोक लाग्यो के खान्छ यताबाट के खाएर चाहिँ निस्किने म चाहिँ गाडीमा बस्छु गाइस चिसो चिसो रहेछ बाहिर चिसो छ घुम्दै पनि राम्ररी सुतेको छैन आँखा पनि रिमरिम हुन थाल्छ मेरो त बिहान 9 बजीदेखि नसुतेको भनेपछि अहिले कति बज्यो अहिले 2:10 भनेपछि अब भोलि बिहान कति बज्ने 24 घन्टा हुने भयो जस्तो नसुतेको चाहिँ बस केटाहरूले खाना बोकेर आएछ खानेकुरा ठिकै छ खाइन्न योलाई के भन्छ अरे मोस्टर बोकेर आएर भयो हो हाम्रो खानेकुरा ड्राइभर आयो ड्राइभरको खाना पनि बेच्नु छ पुरै एक्सिडेन्ट भएको रहेछ गाइज यहाँ चाहिँ जस्तै बनाएर रहेछ जङ्गलमा पुलिस आइरहेको ए यो त उसो लिन आएछ चारैतिर यस्तो जङ्गलै जङ्गल छ भोलि बिहान देखिन्छ सिन चाहिँ होइन कस्तो हो भनेर अब 2 घन्टा 3 घन्टामा चाहिँ
के हेर्नु म त ल गाइस हामी चाहिँ यमनासी पुग्यो होइन अब यहाँ एक निन्द्रा हानिन्छ सुत्ने हो सबजना निन्द्रा लाग्छ म पनि यहाँ बेड बनाइसकेँ अब एक यसरी यत्तिकै ढल्ने हो ल बिहान भेटौँला 4:00 अन्धकार छ होइन ल अहिलेलाई चाहिँ गुड नाइट है साथीहरू त्यही हिँड्छ नि हो कि हामी एउटा साइको भएर त्यहाँ चिसोमा ए होइन रहेछ ज्यामनिज पो रहेछ हामी चाहिँ यहाँ छु गाइज मर्निङ भ्यू राति अँध्यारो थियो केही देखेको थिएन अब चाहिँ यहाँ यो लेक हो यो फुजिसान माउन्टेन सगरमाथा झन् हिँड्ने यताबाट सनराइजिङ हुँदैछ सुतिरहेको छ बिहान भयो यो हाम्रो गाडी यो चाहिँ मिस्टर उमेश र हामी त छौँ यमनासी फुजिसान माउन्टेन यो त अर्को दिवेश राताराति हिँडेको हामी यस्तो छ पछाडि हामी चाहिँ रातारात हिँडेको सही यसलाई चाहिँ माउन्ट फुजी भन्छ यो उता लाग्छ धेरै बस्छ खिचिरहेको छ ठ्याक्क भर्खरै मिठो सनराइज निस्केको छ यो ठाउँको चाहिँ खासियत यही हो कि त्यहाँबाट सनराइज हुन्छ यो लेक हुँदै यहाँ पुगेर यसमा रिफ्लेक्ट पहिला हुन्छ कि यसमा रिफ्लेक्ट पहिला हुन्छ सनको लाइट फर्स्टमा अघि नै पनि यसमै देख्नु भएको थियो नि तपाईँहरूले यसमा देखिन्छ यताबाट सनराइज हुन्छ ल सनराइज पनि भयो यो हो यमनासी ल अब चाहिँ फर्किने क्रममा हामी रातभरि घुमेछ अब फर्किनु पर्यो हेलो ड्राइभर दिपेश भाइ यो युट्युबमा आउँछ यो आउँछ नि यो भ्लगमा आउँछ अब आज मेरो भ्लग सब्सक्राइब गर्नु होला हेरिदिनु होला होइन साथीलाई बिदाई गर्दैछौँ यहाँबाट चाहन्छौँ ऊ हामीलाई घरसम्म छोड्दिन अलिकति उस हुन्छ ल है त गाइस ल राम्रो छ है ल भाइ पछि भेटौँला ल ल गाइस अब चाहिँ यो उसले मलाई घर छोडिदिने रे होइन छोडेर ऊ फर्किन्छ अब यो चाहिँ मेरो आजको लागि यति नैमा अन्त्य गर्न चाहन्छु होइन अब हाम्रो नेक्स्ट भिडियो आउँछ सायद आफ्नै गाडीमा हुन्छ होइन हाम्रो यो खामी कोची नागानो त्यो ठाउँमा जान्छौँ अनि
हामी कोचीमा चाहिँ म चाहिँ पछाडि प्यासेन्जर बन्छु होइन बियर खाँदै जान्छु बियर खान जान्छु म पुरै चियामा होइन म चलाउँछु ड्रिङ्किङ इन्डस्ट्री हाल्दै अनि रमाइलो हुन्छ होइन अब नेक्स्ट त्यो भिडियोको लागि पनि स्टे ट्युन बस्दिनु होला र त्यो मन अहिलेको भिडियोको लागि पनि लाइक गाडी कहिले कमेन्ट सब्सक्राइब गरिदिनु होला गाडी नेक्स्ट विकमा आउँछ मेरो गाडी अब होइन सुजुकी स्विफ्ट हो स्पोर्ट्स अनि घुम्न गइन्छ अनि दिवेश पछाडि बस्छ त्यो माया गरिदिनु होला लाइक सब्सक्राइब कमेन्ट सेयर जे जे गर्नु छ होइन अनि साइडको बेल आइकन पनि दबाइदिनु होला भन्दै हामी चाहिँ बिदा गर्छौँ नमस्ते ओके गाइज